शिर अड्याउने तिम्रो काग पाए त मलाई अरू चाहिँदैन, सायद लाकुरी डाँडैको सुकिसक्यो, लाकुरी डाँडैको कि मायालु भयो। एउटा दुइटा गीत आउँदा पनि मेरो आफन्तहरू, मेरो गाउँघरको मान्छेहरू एकदमै खुसी हुनुहुन्छ। गीत गाएछ, टिभीमा देख्न पाएछ, पायो, इन्द्रेणीसम्म पुगेर गीत गायो, नानी तेरो गीतहरू लाइभ दोहोरी हेरेथ्यौँ, यसरी प्रगति गर्दै जानु भनेर भन्नुहुन्छ, खुसी नै हुनुहुन्छ। कुरा काट्ने मान्छेहरूले काटे पनि मैले त्यस्तो नकारात्मक रूपले सोच्दिनँ, उहाँले कुरा काट्दै गर्नुहुन्छ, मैले अझै हौसला पाउँदै गर्छु। काहै आया कहाँ जाने हौ, भेट भयो साँझमा नचिनी नजर पर्यो डुलनी बाजामा, डुलनी बाजामा, डुलनी बाजामा। अझै यहाँभन्दा पनि धेरै नाम कमाउन चाहन्छु, हजुरहरूको माया एकदमै धेरै मायाको आशा गरेर म यहाँसम्म आएको छु। हजुरहरूको माया हौसलाले नै मलाई दुःख गर्ने पनि जोस जाँगर आउँछ। यो समाज त के हो र देशै छोडी जान परे, जाउँला बरिलै एक राजा दर्नाले, एक राजा मङ्गल सैनी, एक राजा दर्नाले काबक छै कर्णाली, पानी त्यस लाग्याको लागे काबक छै कर्णाली। सम्पूर्ण भगवान रूपी दर्शकहरूमा नमस्कार, मेरो नाम इन्दिरा परियार, घर चाहिँ बर्दिया। बर्दियादेखि काठमाडौँ आइरहँदाखेरि सबैभन्दा ठुलो त सङ्गीतप्रतिको नसा भुल्न सकिनँ मैले। गाउँमा बसेर हुँदैन क्या हो, अब म बाहिर जानुपर्छ, काठमाडौँ जानुपर्छ, त्यहाँ धेरै मौकाहरू पाउँला भन्ने जस्तो लाग्यो मनमा। अनि उहाँ पनि अब गाउँघरमा पनि गाउँदाखेरि, म काठमाडौँ आइरहँदाखेरि पनि धेरैजना मान्छेहरूको हौसला, धेरै दाई दिदीहरू अग्रजको हौसलाले गर्दा नै म यहाँसम्म आइपुगेँ। अनि त्यसपछि यहाँ आएपछि गीत सङ्गीत क्षेत्रमा के गर्ने होला, कसो गर्ने होला भनेको थिएँ मैले। आदरणीय दिजू लक्ष्मी परियारलाई सम्झिन चाहेँ यतिखेर, म गाउँमै हुँदा पनि सुर राम्रो छ, गऱ्यो भने राम्रो हुनसक्छ भोलि, आऊ न गाउँ, गाउँमा बसेर त केही मौका पाइँदैन त्यसरी, अब धेरै पैसा लगाएर गीत सङ्गीत गर्न पनि सकिन्न हामी जस्तो आर्थिक अवस्था कमजोर भएको परिवारमा, आऊ म दोरीतिर काम लगाइदिन्छु, त्यसरी बिस्तारै हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि म आएँ, अनि त्यसपछिको दोस्रो भगवान् भनेको सीताराम दाई, आदरणीय दाजु सीताराम परियार, अहिले उहाँलाई पनि एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु। म आज जे जति छोटो समयमा पनि जे जति दर्शकहरूले चिनिदिनु भएको छ, आज सीताराम दाईको पनि एकदमै ठुलो हात छ, उहाँले पनि मलाई एकदमै सहयोग गरिदिनुभयो, यसरी बढ्नुपर्छ अगाडि, यसो गर नानु भनेर मलाई एकदमै सल्लाह सुझाव माया दिनुभयो। त्यसै गरी मैले खरो मिडियामा इन्टरभ्यू दिएँ सुरुमा, मेरो कुराकानीहरू, मेरो गीतहरू सबैजनाले एकदमै मन पराइदिनु भयो। गोविन्द बङ्गेनी सरलाई पनि एकदमै मनदेखि धन्यवाद दिन चाहेँ, उहाँले पनि धेरै गरिदिनु भएको छ मेरो लागि। त्यसै गरी धेरैजनाको हात छ भन्नुपर्छ, म यहाँ अहिले यो ठाउँसम्म आइराख्दा अब त्यस्तो चर्चितै त होइन, म त्यस्तो ठुलै गायक त होइन, तर पनि जति छु जे छु अहिलेसम्म एकदमै सम्झिनुपर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, उहाँहरूकै साथ सपोर्ट माया हौसलाले गर्दा म काठमाडौँसम्म आएँ। सबैभन्दा ठुलो सफलता मेरो लागि भनेको त दर्शक श्रोताहरूको माया एकदमै पाएँ, जुन मैले खरो मिडियामा मैले कुराकानी गरेको थिएँ, गोविन्द सरले मेरो दुःख सुखलाई कोट्याइदिनु भएको थियो, मैले भन्ने मौका पाएको थिएँ, भन्ने मौका अब गाउँमा त सबैलाई 10 जना 20 जना 100 जना बटुलेर भन्नुभन्दा पनि एकैसाथ लाखौँ करोडौँ मान्छेहरूको
माझमा पुर्याइदिने वातावरण मिलाइदिने सीताराम दाई र त्यसै गरी मेरो दुःख सुख सबै कोट्याएर भन्ने अवसर जुटाइदिनु हुने गोविन्द पङ्गिनी सर उहाँले भनिदिनु भयो. उहाँहरूको एकदमै सबैभन्दा ठुलो सफलता भनेको मेरो लागि त्यही. त्यसपछि गोविन्द सरले अर्को धेरै ठुलो एकदमै आँट गरेर धेरै ठुलो मेरो लागि सफलता, जो कि मैले त्यत्रो रकम त्यत्रो पैसा लाएर गीत गर्नै सक्दिनँ गर्न सक्थिनँ, मेरो आर्थिक अवस्थाले भ्याउँदैन. त्यत्रो कदम उठाएर मलाई राम्रो गीत बनाइदिनु भयो, जो गीत अहिले खरो मिडियामा छ लाकुरी डाँडेको, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु गोविन्द सरलाई. घरको परिवार भनिराख्दाखेरि त सबैभन्दा पहिला मेरो श्रीमानलाई सम्झिन चाहन्छु. मेरो सँगै उहाँको पनि सफलता ठान्नुहुन्छ उहाँले, त्यही भएर सबैभन्दा श्रीमानको सपोर्ट पाएँ. श्रीमानले चाहिँ तिमीले गर्नुपर्छ, अब हामी एउटै गाउँको भएर भएको भएर सानैदेखि गीत सङ्गीतमा उसको रुचि छ भन्ने थाहा थियो. अनि अब आफ्नो आर्थिक अवस्थाले नभ्याइँदैन र पो हो, नभए त गीत सङ्गीत गर्नुहुन्थ्यो, के गर्ने होला, कसरी अगाडि बढ्ने होला भनेर एकदमै गुनासो गर्नुहुन्थ्यो. श्रीमानको साथ सपोर्ट पाएँ, त्यसै गरी घरमा पनि सबैले बुझिदिनुहुन्छ, त्यही भएर सपोर्ट छ मलाई, एकदमै साथ छ. अब अवस्था त हुन त मान्छेलाई जति भए पनि नहुने देखेछु मैले, होइन, जति भयो उति खोज्ने, उति भयो उति खोज्ने, त्यस्तो हुन्छ. तर म त गीत सङ्गीत क्षेत्रमा म घरबाट पनि त्यही अठोट गरेर आएको. मैले तातो पानी तताएर खानु परे पनि सहन्छु, एक छाक खाएर एक छाक नखाएर भए पनि म गीत सङ्गीतमा लाग्छु भनेर सोचाइ, त्यो सोचाइ बोकेर आएको भएर दोरीमा गाएर साँझ बिहान छाक टरेकै छ के अरे, त्यतिमा खुसी छु. त्यस्तै 4-5 कक्षामा पढ्थेँ अनि स्कुलको प्रोग्राम भयो, त्यसपछि मैले भाग लिएँ. त्यहाँ प्रथम भएँ कि मैले सोचेकै थिएन, मैले गाउँछु भन्ने पनि मलाई थाहा थिएन. सरले चाहिँ अब गाउनुपर्छ तिमीले, गाउँछौ भनेर भन्नुभयो. अनि त्यहाँ नसोचेको माया पाएँ कि, यति माया पाइँदो रहेछ भन्ने जस्तो महसुस भयो कि मलाई त्यतिखेर. सबैजनाले तारिफ गर्दा, सबैजनाले राम्रो छ भन्दा आफूभित्र एकदमै हौसला बढेर आयो, होइन मैले गीत सङ्गीत क्षेत्रमा केही गर्नुपर्छ भन्ने जस्तो भयो. अनि मेरो गाउँ फेरि अलिकति दलित बस्ती, पिछडिएको बस्ती, एकदम गाउँ कुनामा पर्छ के, त्यसरी यहाँसम्म काठमाडौँसम्म आइराख्ने वातावरण जुरेन मलाई. पढ्दै गर्दा त्यस्तै स्कुलको कार्यक्रमहरूमा गाउने, गाउँघरमा गाउने त्यस्तै गरिरहेको थिएँ. अनि त्यसपछि विवाह भयो, घरबार सम्हाले पनि सबै चिज भुलेँ. बिहे गरेपछि त अब पहिलाका कुराहरू, स्कुली जीवन छुट्यो, बाबुआमाको काख छुट्यो, खुसीहरू सबै छुटे, कतिपय खुसीहरू, धेरै खुसीहरू छुटे, तर यो गीत सङ्गीत छुटेन के मदेखि. गीत त म सबैको गुनगुनाउँछु, अग्रज कलाकार दाई दिदीहरू, विष्णुमाझी दिदीहरू, राजु परियार दाईहरू, अहिले मैले नाम लिइराख्दाखेरि कसको छुट्छ कसको हुन्छ मलाई त्यति ऊ भएन, तर अग्रज कलाकारहरू, अहिले पहिलेदेखि अहिलेसम्मका सबै कलाकारहरूको म गीत सुन्छु, गुनगुनाउँछु. डर भन्दा पनि कस्तो सुनिन्छ होला, एकदम एक्साइटेड थिएँ म त्यतिखेर, कस्तो सुनिन्छ होला, मैले रेकर्ड गर्न पाउने भएँ भनेर एकदमै खुसीले म रातभरि सुतिनँ. पहिला त त्यो भोलि रेकर्ड गर्न जानु छ भन्दा म आज रातभरि सुत्ने छ, किनकि घरिघरि त्यही म कसरी गाउने होला, कस्तो सुनिन्छ होला भन्ने एकदम मनमा कुरा खेलिरह्यो. रेकर्ड भयो, एकदमै मिठो गीत गराइदिनु भयो गोविन्द सरले, उहाँकै लय शब्द, उहाँको गोविन्द पङ्गिनी जी र मेरै आवाजमा रहेको गीत यतिखेर मैले सुनाउन चाहेँ. शिर अड्याउने तिम्रो काग पाए त मलाई अरू चाहिँदैन, सायद लाकुरी डाँडेको सुकिसक्यो, लाकुरी डाँडेको कि मायालु भएउराडाडाइको सुकिसक्यो, लाकुरी डाँडेको कि मायालु भएउराडाडाइको, एकि मायालु भएउराडाडाइको. नाचगान टाइपको त्यस्तो रमाइलो गीत गाउने म अवसर जुटे छैन, जुर्यो भने कुनै दिन गाउँला. गाउन चाहिँ सबै गाउँ, सबै खाले गीत गाउन चाहन्छु. काठमाडौँ छिरेपछि रेकर्ड त मैले 5-7 गरिसकेँ, तर बजारमा चाहिँ 2-3 गीत छ,
लाकुरी डाँडैको खरो मिडियामा छ, एकचोटि सबैलाई हात जोडेर भन्न चाहेँ हेरिदिनु होला, माया गरिदिनु होला भनेर। अनि त्यसै गरी अरू गीतहरू पनि छन्, अनि लाइभ दोहोरीहरू पनि गाउने अवसर पाएँ। अब पहिलेको जस्तो जमाना त भएन, अहिलेभन्दा 10-15 वर्ष अगाडिको मेरो त्यो उमेर, त्यो जोस, त्यो जाँगर बोकेर जतिखेर म उठेँ त्यतिखेर अवसर नपाउने भन्ने छैन। अहिले त्यतिखेर यसरी अब सामाजिक सञ्जाल मिडिया हजुरहरू यस्तो सबै यसरी हुन्थेन, त्यही भएर पनि म पिछडिएको हो। तर अहिले त्यति साह्रो छैन, सबैको हात हातमा मोबाइल छ, गर्ने जोस जाँगर आफूमा हुनु पर्यो। गर्छु भनेर अठोट बोक्ने मान्छेलाई त्यति पहिलाको जस्तो अप्ठ्यारो स्थिति छैन, र आफूले गर्न चाहेको काम गरेपछि आत्मालाई सन्तुष्टि मिल्छ, खुसी मिल्छ भन्न चाहन्छु। अहिले यसरी गीतहरू रेकर्डिङ गर्ने, काठमाडौँ आउने, अनि मैले गीत गाउन त स्कुल पढ्दैदेखिबाट बिहे नगर्दै पनि प्रोग्रामहरूमा गाउँघरको गाउँघर स्तरीय प्रतियोगिताहरूमा गाइरहने हो। बिहे भएपछि पनि रोकिएन फेरि घरमा, श्रीमानले पनि त्यस्तो नजाऊ गर्नु हुँदैन भन्ने खालको प्रतिक्रिया कहिले दिनु भएन। धेरै धन्यवाद दिन चाहन्छु मेरो जीवनसाथीलाई, यहीँबाट सम्झेँ धेरै। घर परिवारमा त्यस्तो अप्ठ्यारो आएन, बाहिर कार्यक्रमहरूमा जाँदा रोकटोक मलाई भएन, गाउने क्रम जारी रह्यो, र आज यहाँसम्म त्यो हौसला, त्यो म सङ्गीतप्रतिको लगावले गर्दा पनि काठमाडौँ आउने दिन जुर्यो, ठिकै छ, दुःख गर्दैछु यो क्षेत्रमा। गाउँघरको मान्छेहरूलाई त सानो, अब हामीहरूलाई त होइन, सानो खुसी हुन त कसैको लागि के पो गरेछ र फलानी काठमाडौँ गएर गाउँबाट भन्ने पनि होला। अब मैले म भने म ठुलै चर्चित गायिका बनिसकेका छैन, अझै मैले गर्नुपर्ने, सिक्नुपर्ने कामहरू धेरै बाँकी छन्, गर्नुपर्ने कुराहरू धेरै छन् सङ्गीत क्षेत्रमा। तर पनि जे जति छ, एउटा दुइटा गीत आउँदा पनि मेरो आफन्तहरू, मेरो गाउँघरको मान्छेहरू एकदमै खुसी हुनुहुन्छ, गीत गाएछ, टिभीमा देख्न पाएछ, पायो, इन्द्रेणीसम्म पुगेर गीत गायो, नानीतिरो गीतहरू लाइभ दोहोरी हेरेथ्यौँ, यसरी प्रगति गर्दै जानु भनेर भन्नुहुन्छ, खुसी नै हुनुहुन्छ। होइन, कुरा काट्ने मान्छेहरूलाई त अझै कुरा काट्ने मौका मिल्यो नि त, कुरा काट्ने मान्छेहरूलाई त अझै ल यत्रो प्रगति गर्यो भने, अझै मान्छेले गर्दै गयो भने त अझै कुरा काट्ने मौका हुन्छ। तर कुरा काट्ने मान्छेहरूले काटे पनि मैले त्यस्तो नकारात्मक रूपले सोच्दिनँ, उहाँहरूले कुरा काट्दै गर्नुहुन्छ, मैले अझै हौसला पाउँदै गर्छु, त्यहाँबाट म अगाडि बढ्दै गर्छु भन्ने विश्वासका साथमा अगाडि बढिरहेछु। मैले एउटा डेउडा गीत रेकर्ड गरेको छु, त्यस्तै लोकदोहोरी गीतहरू पनि गर्छु। मैले आउने क्रमको मैले डेउडा गीत, म पश्चिममेली भएको नाताले पनि गाउन त सबै गीत गाउँछु, तर मैले यतिखेर त्यो डेउडा गीत गाउन चाहेँ। कहाँ आया कहाँ जाने हो भेट भयो साँझमा, कहाँ आया कहाँ जाने हो भेट भयो साँझमा, नचिनी नजर पर्यो डुलानी बाजामा, डुलानी बाजामा, डुलानी बाजामा, डुलानी बाजामा, डुलानी बाजामा। धन्यवाद। त्यति साह्रो अपरिचित देउरासँग त छैनौँ हामी पनि, म पनि अब मेरो पहाड घर उता दैलेखतिर हो, माइत दैलेखतिर हो, त्यही भएर त्यस्तो अपरिचित पनि भन्न मिल्दैन, तर तराईतिर यतै बर्दियातिर हुर्केको भएर अलिकति अप्ठ्यारो हुन्छ, तर गाउन चाहिँ गाउन सक्छु। माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला, हजुरहरूको माया साथ सपोर्टले गर्दा म आज काठमाडौँसम्म, बर्दियादेखि काठमाडौँसम्म आइपुगेँ, अझै यहाँभन्दा पनि धेरै नाम कमाउन चाहन्छु। हजुरहरूको माया, एकदमै धेरै मायाको आशा गरेर म यहाँसम्म आएको छु, हजुरहरूको माया हौसलाले नै मलाई दुःख गर्ने पनि जोस जाँगर आउँछ, त्यही भएर माया गरिदिनु होला भन्दै खरो मिडियामा गाएको गीत एकदमै मन पराइदिनु भएको थियो, त्यही गीत गाउन चाहेँ यतिखेर मैले। र भन्नै छुटाएन मेरो प्यारो भाइ दिनेशलाई, यस्तो सरप्राइज दिनलाई रहेछ दिदी, पख्नु पख्नु भनेर, खासमा म आज यहाँ लाइभ दोहोरी सुटिङमा गाउन आएको थिएँ। विशेष धन्यवाद छ मेरो भाइलाई, हृदयदेखि नै एकदमै सम्मान गर्न चाहेँ भाइलाई र गीत सुनाउन चाहेँ। मेरो हातको मन्दिरमा दियो बल्दैन, मैले दिएको रगत चल्छ पानी चल्दैन, मेरो माया तिमीलाई हो जुनी जुनी भए।
जान परे जाउला बरिलै ए देशै छोडी जान परे जाउला बरिलै। यतिखेर फेरि मैले अर्को गीत सुनाउन चाहेँ। विशेष गरी त घर छोडेको पनि खासै धेरै त भएको छैन, त्यही पनि गाउँको माया लाग्छ, आमाको माया लाग्छ। तिजमा म आउन पाउँदिनँ होला सायद, म काठमाडौँतिरै हुन्छु, त्यही भएर मम्मीको धेरै याद आइरहेछ। त्यही भएर यतिखेर म तिजको गीत सुनाउन चाहेँ। ए खरामा
घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा। जता हेर्यो हुई नजर गइहाल्छ, अलि अलि